दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता यहाँहरूमाझ उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जनाहरू पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ युवा गजलकार बिमला दाहालज्यू। यहाँलाई हार्दिक स्वागत छ स्रष्टा संवाद कार्यक्रममा। धन्यवाद दिदी हजुरलाई। के छ, सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। हिजो आज केमा व्यस्त हुनुहुन्छ? हिजो आज बिहान कलेज पढाउँछु, हजुर। दिउँसो आफ्नै फ्यामिली बिजनेस छ, त्यही बिजी छु। हजुर, एकदम फेरि साहित्यकार भएपछि त बिजी साहित्यतिर पनि लाग्नु पर्यो। लाग्नु पर्यो, शनिबार एक दिन साहित्यलाई है लेख्नु पर्यो, लेख्नु तयारी गर्नु पर्यो, पढ्नु पर्यो, होइन? एकदम धेरै। यहाँ त साहित्यमा प्रवेश गर्नुभएको बच्चैदेखि कि कस्तो हो भने, 9-10 पढ्दाखेरि चाहिँ त्यो पोस्ट कार्ड हुन्थ्यो नि त्यति बेला, हामी अहिले जस्तो के अरे फेसबुक थिएन, मोबाइल थिएन हाम्रो पालामा। पोस्ट कार्डमा चाहिँ दसैँमा नयाँ वर्षमा चाहिँ पोस्ट कार्ड चाहिँ हामीले दिन्थ्यौँ साथीहरूलाई, शुभकामना आदान प्रदान गर्दाखेरि पोस्ट कार्ड बाँड्थ्यौँ। अब यो गजल मुक्त कविता भने केही थाहा थिएन, तर केही केही भावनाहरू सायरी जस्तो के सायरी भन्ने थाहा थिएन दिदी त्यतिखेर, जे मनमा आउँछ त्यही कोरिन्थ्यो। तिमीलाई अनि जुन तारा जस्तो सम्बन्ध त्यस्तै के लेखिन्थ्यो, त्यसरी बाँडिन्थ्यो। त्यसरी लेख्दाखेरि भन्नुपर्दा जन्मेदेखि साहित्य चाहिँ अलिकति मनपर्ने भनौँ न, एउटा भगवान्ले कसै न कसैलाई केही सम्पत्ति लगाव दिएर पठाएको हुन्छ अरे भन्छ नि, त्यही होला भन्ने लाग्छ। 9-10 त्यसरी लेखिन्थ्यो। अनि कलेज लाइफमा गएर चाहिँ अलिअलि कथाहरू निबन्धहरू लेखेर, अनि रजनी ढकाल हुनुहुन्छ नि, उहाँले हामीलाई पढाउनुहुन्थ्यो, अनि उहाँ म्यामलाई देखाउँथेँ मैले, देखाउँदाखेरि राम्रो छ तिम्रो, नेपाली पढाउनुहुन्थ्यो, नेपाली पढाउनुहुन्थ्यो, राम्रो छ तिम्रो, लेख न लेख भन्नुहुन्थ्यो। त्यसपछि लेख्नुपर्छ भन्दा भन्दै अनेक परिस्थितिले लेख्न पाइएन। जब मास्टर सकियो त्यसपछि चाहिँ मैले गजल भनेर चाहिँ गजल लेख्न थालेको चाहिँ मास्टर सकेपछि। अच्छा, सुरुमा त गजल हो कि के हो के हो लेख्दा लेख्दै के थाहा हुन्थेन त्यतिखेर लेख्दा हामीले भावना नै भनेर लेख्थ्यौँ। अनि पछि गएर विभिन्न रेडियोहरूमा चाहिँ गजल कार्यक्रमहरू आउन थाले। त्यसपछि एउटा देवदहको एकजना साथी हुनुहुन्छ, युवराज लामिछाने प्रदीप भन्ने, उहाँले त्यति बेला गजल गङ्गा कि के कार्यक्रम चलाउनुहुन्थ्यो रेडियोमा। अनि त्यसपछि हामी फेसबुकबाट त्यतिखेर मैले पहिलोचोटि फेसबुक खोलेर त्यसरी सुन्दाखेरि उहाँको कार्यक्रम सुनेर, अनि उहाँलाई मैले आफूले लेखेको कुराहरू पठाइदिनु भनेर पठाइदिएको थिएँ। अनि सुरुमा उहाँले चाहिँ यो गजल हो यसरी लेख्नुपर्छ है भनेर सिकाउने चाहिँ उहाँ हो। ए, प्रेरणाको स्रोतै उहीँ हुनुभयो। त्यही उहीँ हुनुहुन्छ। ए, साहित्यका विभिन्न विधाहरूमध्ये यहाँले अघि नै भन्नुभयो गजल, गजल अरू विधा पनि लेख्नु भएको छ कि गजल मात्रै हो? अरू विधा पनि लेख्छु, कविता थोरै लेखेको छु। मनपर्ने चाहिँ गजल, मलाई सबै मनपर्छ। धेरै लेख्नुभयो गजल? लेख्नेमा चाहिँ मैले धेरै लेखेको अहिलेसम्म चाहिँ गजल। के मनपर्ने कारण पनि होला नि त लेख्नु पनि? कस्तो भने, गजल भन्ने बित्तिकै आफ्नो मनको भावनाहरू 5 शेरमा सबै कुरा अटाउन सकिन्छ कि। फेरि गजलको त त्यो एउटा शेरमा एउटा भावना भयो, एउटा विषयवस्तुको अर्को शेरमा अर्को विषयवस्तु भयो, त्यो पनि पोख्न पाइयो, होइन? कविता सबै कुरा समेट्न पाइयो, त्यही भएर पनि गजल बढी लेख्छु कि जस्तो लाग्छ। हो है, मनपर्नु पनि त्यही हो, गाउन पनि। यहाँलाई त अहिले त युवा जमातमा हो, युवा गजलकार भनेपछि बिमला दाहाल, त्यही सबैले नाम लिन्छन्। त्यति साह्रो त होइन, लिन्छन्। भर्खर कोसिस गर्दैछु साहित्य। सुरुमै एउटा गजल सुनौ। सुनौ। आँखामा आँसु बोकेर ओठले मुस्कुराउन मिल्दैन, आँखामा आँसु बोकेर ओठले मुस्कुराउन मिल्दैन, मुटुमा एउटा सिउँदोमा अर्को सजाउन मिल्दैन, मुटुमा एउटा सिउँदोमा अर्को सजाउन मिल्दैन, किन हो पल्लो कोठामा रुवावासी चलेको छ, किन हो पल्लो कोठामा रुवावासी चलेको छ, हामी यहाँ बसेर यसरी रमाउन मिल्दैन, आँखामा आँसु बोकेर ओठले मुस्कुराउन मिल्दैन, बेच्नलाई त ढुङ्गा माटो सब बेच्न पाइन्छ यहाँ, बेच्नलाई त ढुङ्गा माटो सब बेच्न पाइन्छ यहाँ, म कस कसलाई सम्झाउँ देश बेचेर कमाउन मिल्दैन, म कस कसलाई सम्झाउँ देश बेचेर कमाउन मिल्दैन, आँखामा आँसु बोकेर ओठले मुस्कुराउन मिल्दैन, हामी यस्तो समाजमा बस्ने विधवा हौ छोरी, हामी यस्तो समाजमा बस्ने विधवा हौ छोरी, यहाँ माया लगाउन मिल्छ सिन्दुर लगाउन मिल्दैन, यहाँ माया लगाउन मिल्छ सिन्दुर लगाउन मिल्दैन,
आँखामा आँसु बोकेर ओठले मुस्कुराउन मिल्दैन। मन दुखाउने भनेको आफ्नाहरूले नै हो प्रिय। गजलको अन्तिम शेर, मन दुखाउने भनेको आफ्नाहरूले नै हो प्रिय, तिमी पराई भइसक्यौ अब तिमीले दुखाउन मिल्दैन। आँखामा आँसु बोकेर ओठले मुस्कुराउन मिल्दैन, मुटुमा एउटा सिउँदोमा अर्को सजाउन मिल्दैन। कति मिठो, कति मिठो गजल। त्यसै भनिएको होइन के, बिमलाको गजलले मन छुन्छ, यस्तो यस्तो सियर हुन्छ भनेर गजलकारहरूले भनेको सुनेको त हो। मैले पनि कोसिस गर्दै मैले त यसै सुनेकै छु होइन, अरूहरूले पनि भन्नुभएको हो नि त। कसैले ओहो तिम्रो गजल यस्तो छ, राम्रो छ, अनि कसैले यो चाहिँ अलिकति राम्रो भयो, राम्रो लेख है भन्नुहुन्छ नि, त्यस झन् हौसला मिल्छ कि लेख्न। होइन कसैको बानी, अब तपाईँले लेखेको गजल हेरेर बिग्रियो भन्ने बित्तिकै रिसाउने बानी छ नि, तैँले लेखेको मात्रै राम्रो। त्यस्तो भएन, सल्लाह सुझाव भनेको सबैको लिनुपर्छ, म चाहिँ लिन्छु। यो गजलको गजल लेख्ने अब यो शेरहरू चाहिँ कसरी आउँछ, कुनै विषयवस्तु देख्ने हो कि त्यत्तिकै भावना फुर्ने हो कि कस्तो आउँछ भने, कहिलेकाहीँ आफ्नै भोगाईले पनि अलिकति असर गर्छ, कहिलेकाहीँ विगतले पनि असर गर्छ, कहिलेकाहीँ चाहिँ बाटोमा हामी हिँडिरहेको हुन्छौँ, कस्तो कारुणिक दृश्यहरू देखिन्छ, कसैको घटना देखिन्छ। अघि भन्नुभयो नि पल्लो घरमा रुवावासी, पल्लो कोठामा रुवावासी चलिरहेको छ, ए यहाँ हामी रमाउन मिल्दैन। त्यो यस्तै कस्तो भने, हामीले समाचारहरू पनि त्यस्तै त्यस्तै सुनिन्छ। एउटा समाचार सुन्नु भएको छ, एउटा कहाँ मलाई ठ्याक्कै चाहिँ थाहा भएन, एउटा परिवारमा चाहिँ श्रीमान इन्डिया हुनुहुँदो रहेछ, यो समाचारै सुने हो मैले। त्यो सुनेर यस्तो भयो कि मुटुलाई, त्यो शब्दमा व्यक्त गर्न सकिनँ। श्रीमान इन्डियामा काम गर्न जानुभएको रहेछ, त्यहाँ बित्नु भयो, दुईवटा बच्चा रहेछ, त्यसपछि त्यो बच्चाको हेरचाहको लागि श्रीमती खाडी जानुभएछ। अस्ति भर्खरकै घटना हो, यहाँ गाउँमा चाहिँ दुईवटा बच्चा सर्पले टोकेर बित्दैछ। त्यो खाडीमा भएको नारीको मन के भयो होला, कस्तो भयो होला पीडा है, त्यो देख्ने घटना सुन्ने बित्तिकै आफैलाई परेको जस्तो हुन्छ नि, परेको जस्तो हुन्छ। अनि साहित्यकारले त फुरिहाल्छ, बढी भावुक हुन्छ साहित्यकार हुन्छ नि, त्यही त त्यस्तै। अब नारीहरूलाई साहित्यमा लाग्न अलिक कठिन छ भनिन्छ नि हाम्रो समाजमा, नेपाली समाजमा होइन, नारीहरूलाई अलिकति पुरुषको अगाडि त अब लेखेर बस्न पनि अलिक समस्या घरमा हो कि होइन, अब पुरुषले खाना पकाइरहने, नारीले लेखिरहने कोठाभित्र बसेर अलिक सुहाउँदैन, सासू ससुराले भाँडा माझिरहने सासूले अनि आफू लेखिरहने पनि अलिक सुहाउँदैन। यहाँलाई चाहिँ कस्तो छ, साहित्यमा लाग्न नारीलाई कठिन छ भनिन्छ, यहाँलाई कतिको कठिन छ कि सहज छ? मलाई त कठिन छैन, घर परिवारबाट सपोर्ट, मलाई घर परिवारबाट एकदम सपोर्ट गर्छन् सबैले, एकजनाले मात्रै होइन, गाउँमा बसेर मम्मीले पनि, अनि तिमीले आज के लेख्यौ त, अनि मेरो यस्तो प्रोग्राम छ मम्मी जान लाग्यो, ए ल राम्रोसँग जाऊ राम्रो गर, बहिनीहरूले मम्मीले घरमा परिवारमा फ्यामिलीले सबैले, कुनै प्रोग्राम छ म जान्छु है भने पनि भयो, नजा भने कहिले पनि रोक्नुहुन्न है। त्यस्तो भयो भने आफूलाई अलिकति लेख्न मन लागेको कुरो खुलेर लेख्न सकिन्छ होइन। अनि अर्को कुरो, हामीलाई नारीहरूलाई चाहिँ कस्तो अहिले समस्या देखेको भनेको चाहिँ, कहिले भने प्रेमिल गजल लेख्यो भने ओहो यस्तो कसैसँग प्रेम भएछ क्या अरे, त्यस्तो भन्ने नि छ, त्यस्तो भनेको मैले अहिले अहिले आएर त्यस्तो सुनेको। त्यसपछि अब बिछोडवाला पीडाको कथा लेख्यो भने ला घरमा पीडा छ क्या अरे, बिछोड भएछ यसो कसैसँग लभ परेको बिछोड भएछ क्या अरे, त्यस्तो भन्ने त्यो समस्या चाहिँ नारीहरूले बढी फेस गर्नु परेको अवस्था छ अहिले चाहिँ। कविता त्यस्तै वियोगान्त लेख्यो भने अब अघि नै भन्नुभयो नि यहाँले, अब माया गर्न मिल्छ सिन्दुर लाउन मिल्दैन, हाम्रो समाजमा यही परिस्थिति छ नि, कस्तो रियल के, हामी सब हाम्रो समाजमा मैले यस्तो कति विधवाहरू देखेको छु छ कि जुनको जसको उमेर पनि गएको छैन तर उसको मनमा माया लाउनु हुन्छ नि, तर उनीहरूको कसैसँग प्रेम त छ नि, तर त्यो समाजले स्वीकार्दैन, त्यो प्रेम स्वीकार्यो विवाह स्वीकार्दैन, सिन्दुर लाउनै मिल्दैन, केटा मान्छेको भयो भने स्वीकार्ने स्वीकारको अझै पनि त्यो केटीहरूलाई अलिकति बन्दैजै छ, त्यही बोलो यहाँको गजलले। फेरि अर्को गजल सुनौँ, गजलै धेरै सुनौँ जस्तो लागिरहेको, सुनौँ एउटा गजल सुनौँ। यो गजल पनि त्यस्तै मेरो गजलमा चाहिँ बढी नारीहरूको पीडा अलिकति समाजमा त्यस्तै भोगेर देखेर म हुर्केको समाज चाहिँ त्यस्तै थियो। घर नजिकै सिन्दुर पोते चुराको हाट बजार लाग्यो, घर नजिकै सिन्दुर पोते चुराको हाट बजार लाग्यो, सबैलाई रमाइलो लाग्यो विधवालाई दिगदार लाग्यो, सबैलाई रमाइलो लाग्यो विधवालाई दिगदार लाग्यो,
हिजो जस्तै लाग्छ रगतमा पौडिएर जन्माएको छोरो, हिजो जस्तै लाग्छ रगतमा पौडिएर जन्माएको छोरो कति ठुलो भएछ जान्छु नभनी कतार लाग्यो, कति ठुलो भएछ जान्छु नभनी कतार लाग्यो, घर नजिकै सिन्दुर पोते चुराको हाट बजार लाग्यो, मृत्युले जितेको जिन्दगीले हारेको समय रहेछ यो, मृत्युले जितेको जिन्दगीले हारेको समय रहेछ यो, एउटा जलेकै छैन अर्को चितामा लम्पसार लाग्यो, एउटा जलेकै छैन अर्को चितामा लम्पसार लाग्यो, घर नजिकै सिन्दुर पोते चुराको हाट बजार लाग्यो, सोच आफ्नो आफ्नो भनेको यही होला सायद, गजलको अन्तिम शेर, सोच आफ्नो आफ्नो भनेको यही होला सायद, पासो सोचेर दिएको मफलर मलाई उपहार लाग्यो, पासो सोचेर दिएको मफलर मलाई उपहार लाग्यो, घर नजिकै सिन्दुर पोते चुराको हाट बजार लाग्यो, अरूलाई रमाइलो लाग्यो, विधवालाई दिगदार लाग्यो, धन्यवाद। कति यो सबै रियालिटी नै छ क्या यहाँको गजलमा, के अरे नारीहरूले विशेष गरेर अलिकति पीडित दिदीबहिनीहरू हुन्छ जुन मसँग नजिक हुनुहुन्छ, मैले एकचोटि एउटा साथीलाई दुई सेर गजल सुनाएको थिएँ, के कस्तो त्यो गजल के थियो भने, रङ्गिनकै लागि मृत्यु अँगाल्नै पर्छ, अँगाल्नै पर्यो, रङ्गिनकै लागि मृत्यु अँगाल्नै पर्यो, जिन्दगी पाल्नको लागि शरीरलाई बाल्नै पर्यो, त्यस्तै के गजल सुना, उहाँले के भन्नुभयो भने, तिमीले आफै फिल गरेर लेखेको कि कसैको देखेर लेखेको कि तिमीलाई पढेर लेखेको भन्ने कुरा गर्नुहुन्थ्यो क्या, नारीहरूलाई चाहिँ विशेष सुन्छ कि जस्तो लाग्छ, फेरि धेरै जसो नारीलाई नै पर्छ नि त यस्तो कुरो, त्यो भएर पनि छुन्छ त होइन, छुन्छ त्यो पनि हो, नारीलाई नै परिरहेको हुन्छ नि त पीडा, भोगिरहेको मान्छेले चाहिँ अलिकति मेरै लागि लेख्थ्यो कि अथवा उसलाई नि त्यस्तै परिरहेको छ कि भन्ने चाहिँ सोध्छन्। गजलको अहिले बजार कस्तो छ? एकदम राम्रो छ, एकदम तातिरहेको छ, गजलमा यति यति सम्भावना छ, अहिले लेख्ने हो नयाँ पुस्ताहरू आउने हो भने यति धेरै सम्भावना छ, मैले गजल एकदमै गजलको भविष्य एकदम उज्जवल छ जस्तो लाग्छ, मैले त्यही सुन्न लागिरहेको थिएँ, गजलको साहित्यको भविष्य हजुर, साहित्यको भविष्य राम्रो छ, आफ्नो बाटोमा हिँड्नु पर्यो, आफ्नो तरिकाले लेख्नु पर्यो, राम्रो छ साहित्यको भविष्य है, मेहनत गर्नु पर्यो, यस्तो छ गजल भनेर जस्तालाई पनि गजल भन्ने परिपाटी पनि छ होइन, त्यो चाहिँ के भन्छ, अध्ययन गर्नु पर्यो अलिकति, म नि त्यो भन्छु, म स्वतन्त्र बहर लय सबै गजललाई छन्द सबै गजललाई बराबर माया गर्छु हजुर, तर म स्वतन्त्र लेख्छु किनभने स्वतन्त्रमा सबै कुरा अटाउन सकिन्छ, बाँधिनु पर्दैन, अहिले विवाद पनि आइरहेको छ यतातिर हामी नजाउँ, कोही अब सबै साहित्य हो, मनको भावना पोख्ने हो होइन, स्वतन्त्र लेखे पनि त्यही हो, अब बहरमा लेख्यो भने छन्दमा बाँधिनु पर्यो, आफूले भन्न खोजेको कुरो अड्दैन होइन, अटाउनु, तर कतिले अडाएको पनि छन्, त्यो खुबी पनि हुनु पर्यो आफूसँग, अध्ययन पनि हुनु पर्यो, विवाद चाहिँ नगरौँ, यहाँले के भन्न चाहनुहुन्छ यो विवाद, म त्यो विवादलाई त म त केही पनि, म त एकदम स्वतन्त्र हो, मैले सबैलाई, मेरो साथीहरू पनि दुई छन्, दुई थरी छन्, स्वतन्त्र लेख्ने पनि छन्, बहर लेख्ने पनि छन्, म उहाँ दुवैजना मेरो साथी हुन्, दुवै साहित्य भनेको सबै एउटै हो नि, शब्दलाई माया गर्ने मान्छे सबै एउटै होइन र छुट्टै हुँदै होइन, सबैजना समान हुन्, सबै लेख गजल समान हो मेरो लागि चाहिँ, त्यो सोच्नुपर्छ, विवाद ल्यायो भने साहित्यमा भोलि गएर नकारात्मकतिर जान सक्छ, त्यस्तो अलि बढी नकारात्मकता फैलिरहेको छ गजलमा चाहिँ, यसरी जोड्न चाहिँ साहित्य भने के त, साहित्य भनेको मैले मेरो भोगाई मेरो कुरा अनुसार चाहिँ समाजको एउटा दर्पण हो साहित्य भनेको, समाजमा के घटिरहेछ, समाज कस्तो छ, समाजले चाहिँ हामीलाई कस्तो दिएको छ र अब आउने पुस्ताहरूलाई हामीले के दिन सक्छौँ, साहित्यमा चाहिँ धेरै कुरा, साहित्यले चाहिँ पहिला त अब राणा शासनभन्दा अगाडि त साहित्य नै थियो सबै कुरा, विद्रोह गर्ने माध्यम नै साहित्य थियो, अहिले त त्यस्तो छैन, मलाई चाहिँ हाम्रो यो समाजको ऐना जस्तो लाग्छ साहित्य भनेको चाहिँ है, साहित्यले व्यक्ति समाज देश र राष्ट्रलाई छर्लङ्ग बनाउँछ, हामीले कति गजलहरूमा सरकारलाई गाली गरिरह हुन्छौँ, किन गरिरह हुन्छौँ, सरकारको चित्त नबुझेर त गाली गरेर हुन्छौँ, लेखकले के गर्ने त, कलमले त त्यही त गर्ने हो, त्यही त आफूलाई चित्त नबुझेको कुराहरू आफ्नो लेख मार्फत लेख्ने हो, अब लेखकको अब यसैमा जोडेँ मैले, अब लेखकले यसरी लेख्दा पनि यसरी अग्रज अब अगाडि यसरी साहित्यकार जाँदा पनि राष्ट्रले चाहिँ केही पनि गरेको छैन,
साहित्यलाई अलिकति हेला गरेकै हो जस्तो लाग्छ, अलिक पन्छाएको हो कि जस्तो लाग्छ साहित्यकार, त्यही भएर भविष्य के छ जस्तो लाग्ने कि त्यो देशले केही त गर्नु पर्यो नि होइन, देशले केही नगरे नि केही संस्थाहरूले चाहिँ साहित्यलाई अगाडि बढाउने काम गरिरहेको छ, देशले त अहिलेसम्म मैले पनि त्यस्तो केही गरेको सुनेको छैन साहित्यलाई चाहिँ, त्यसले त मुख्य गरेर देशले गर्नु पर्यो नि होइन, गर्नुपर्ने हो साहित्यकारहरूलाई त अब यसैमा अझै पनि जोड्न चाहे साहित्यमा लागेर कि जीविकोपार्जन होला त अहिले अहिलेको अवस्थामा चाहिँ गाह्रै पर्ला साहित्यमा लागेर गाह्रै पर्ला, एक दुईजना त हुनुहुन्छ होला है साहित्यमा लागेर, मैले एक दुईजनाको नामहरू पनि सुनेको छु, आख्यानकारहरू विशेष गरेर आख्यानकारहरूले चाहिँ पुरस्कारबाट अथवा लेखेर आफ्नो किताबबाट विभिन्न माध्यमबाट चाहिँ उहाँहरूले आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ रे भने सुनेको है, रे हो त्यो पनि मलाई थाहा छैन, तर अहिलेको अवस्थामा चाहिँ अलिक गाह्रै छ साहित्यबाट, साहित्यमा मात्रै लागेर बाँच्छु भन्न चाहिँ अलिक गाह्रै छ, कठिनै छ, कठिन अर्को साइडमा जब त हुने जब त हुन्छ एउटा काम, यो चाहिँ एउटा फुर्सदको समयमा, फुर्सदको समय भन्दा नि आफ्नो भावना विचार समाज परिस्थिति कस्तो छ त, आफूले कति सक्छौँ त देशलाई दिन समाजलाई दिन आफ्नो सन्तानहरूलाई भोलि पर्सि सन्ततिहरूले, पहिला गोपाल प्रसादमा लक्ष्मी प्रसाद देवकोटाहरूले लेखिदिएको थिए र पो हामीले त्यति बेलाको समय यस्तो रहेछ है भनेर पढ्न पायौँ भने त, अनि अहिले हामीले लेख्थ्यौँ भने हाम्रा सन्ततिहरूले पढ्न पाउँछन् नि त, त्यस्तो लाग्छ मलाई चाहिँ, लेखेर कृति प्रकाशन गर्यो भने झन् आफू मरेर गयो भने रह्यो नि होइन, एउटा बाँचिरहन्छ भन्छन् मान, सबै कुरा सकिन्छ तर कृति सकिँदैन भन्छन्, त्यो पनि जरुरी छ, जरुरी छ एउटा निकाल्न चाहिँ। यहाँलाई अब घर परिवार आफ्नो छोराछोरी होइन जागिर साहित्य कसरी भ्याउनुहुन्छ, कस्तो भने दिदी मन हुनुपर्छ भन्छन् नि मान्छेले, मन मन भएर मात्रै नि भ्याइँदैन सकिँदैन नि त कहिले कहिले, एउटा लगाव हुनु पर्यो, हरेक कुराको व्यवस्थापन गर्न सक्नुपर्छ, कुनै कुनै समय त त्यस्तै पर्छ गाह्रै पर्छ, म पनि अझै धेरै जसो शनिबार कार्यक्रम धेरै हिँडेको देखेको छैन मैले, हिँड्दिनँ त्यति, आफ्नो समस्याले त हो नि होइन, त्यो पारिवारिक समस्या हुन्छ व्यक्तिगत समस्या हुन्छ के हुन्छ, कहिले आफ्नै स्वास्थ्यले मलाई त अझै दुई तिन वर्ष अगाडि त आफ्नै स्वास्थ्यले पनि साथ दिएन, धेरै वर्ष बिरामी भएँ, मलाई चाहिँ एक दिन शनिबार, हामी त अरू दिन त आफ्नै काम भइहाल्छ र अरू दिन खासै साहित्यको प्रोग्रामहरू पनि कार्यक्रमहरू पनि हुँदैन, होइन यस्तो हो जागिरमा गए पनि फुर्सदको समय त मनको भावना यसो लेखिन्छ नि, लेखिँदैन मोबाइलको जमाना, मोबाइलमा हजुर भन्नुहुन्छ मान, के अरे एकजना मेरो साथी हुनुहुन्छ उहाँ गजलकारै हुनुहुन्छ, नाम चाहिँ नलिउँ, उहाँले चाहिँ बाथरुममा गएर भए पनि त्यो मनमा आइरहेको कुराहरू अफिसमा यस्तो अब लेख्न मिलेन भने बाथरुममा गएर भने पनि मोबाइलमा टाइप गर्नुहुन्छ अरे, हो त त्यो फेरि आइ आएको कुरो एकछिनपछि भुल्न सकिन्छ नि त, फेरि टिपेन भने होइन, हाम्रो द्वारिका कोइकेलजीले भन्नुहुन्थ्यो मैले त खाना पकाउँदा पकाउँदै कपी भान्सामा पनि मेरो कपी र कलम हुन्छ, बैठक रुममा पनि हुन्छ, सुत्ने रुममा पनि हुन्छ, अनि जताततै हुन्छ मेरो, जहाँ गयो त्यहाँ नै जहाँ फुर्छ त्यही लेखिदिइहाल्ने, एकछिनपछि त फेरि फुर्न सक्दैन, आउँदैन फेरि होइन, बिर्सिन्छ, अब कतिचोटि हामी बाटामा हिँड्दा हिँड्दै अब घटना देखिन्छ नि, देखिन्छ त्यो घटना हिँड्दा हिँड्दै दिमागमा एउटा सिर्जना पुरिहाल्छ, एउटा मुक्त दिइहाल्छ, एउटा गजल एक सेर त बनिहाल्छ, त्यो टिपिहाल्यो भने टिप्यो सम्झियो नि सक्यो, टिपेन भने त फेरि एकछिनपछि अर्को घटना देखिन्छ बिर्सिहाल्छ होइन, यहाँले चाहिँ कसरी गर्नुहुन्छ, मेरो चाहिँ कस्तो हुन्छ भने त्यो देखेको घटनाहरूलाई चाहिँ दिमागमा बसिरहेको हुन्छ, अनि यो कुरा चाहिँ पछि गएर सम्झिन खोज्दा सम्झिन्छ, सम्झिन्छु पछि गएर ठ्याक्कै त्यही त नसम्झेर त्यहाँ जुन घटना त गरेका थियौँ हामीले त्यतिखेर यो शब्द भन्ने शब्दलाई जसरी खेलाएको थियौँ त्यसरी खेलाउनु त नसकिएला, तर त्यो घटना यस्तो थियो भने त्यो घटना सम्बन्धी केही लेख्छु भने चाहिँ लेख्न सकिन्छ है, र एउटा गजल सुनौँ फेरि सुनौँ, भो दिने प्रयास नगर्नुहोस् उपहारको जिन्दगी, भो दिने प्रयास नगर्नुहोस् उपहारको जिन्दगी, मलाई खुब मनपर्छ मेरै तरबारको जिन्दगी, मलाई खुब मनपर्छ मेरै तरबारको जिन्दगी, जन्मदै बाको बिहेपछि श्रीमानको हक, जन्मदै बाको बिहेपछि श्रीमानको हक, छोरीले बाँच्न पाउँदैन आफ्नो विचारको जिन्दगी, छोरीले बाँच्न पाउँदैन आफ्नो विचारको जिन्दगी, समयले वस्तु जस्तै मूल्य तोकिदियो बिचारीलाई, समयले वस्तु जस्तै मूल्य तोकिदियो बिचारीलाई, बाँच्ने रहर थियो होला र बाँच्ने रहर थियो होला र बजारको जिन्दगी,
बाँच्ने रहर थियो होला र बजारको जिन्दगी मलाई खुब मनपर्छ मेरै दरबारको जिन्दगी अपराध गर्नै पर्छ जेल जानै पर्छ भन्ने छैन साथी गजलको अन्तिम शेर अपराध गर्नै पर्छ जेल जानै पर्छ भन्ने छैन साथी नारीलाई सोध कस्तो हुन्छ कारागारको जिन्दगी नारीलाई सोध कस्तो हुन्छ कारागारको जिन्दगी भो दिने प्रयास नगर्नुहोस् उपहारको जिन्दगी मलाई खुब मनपर्छ मेरै दरबारको जिन्दगी नारीलाई सोध कस्तो हुन्छ कारागारको जिन्दगी अहिले त अलिक कम होला हौ यो सहरमा मात्रै हो गाउँतिर जस्तै सहरमा मात्रै हो दुर्गम क्षेत्रहरूमा गाउँतिर हजुर जानुहुनु कसैसँग यस्तो हजुर चाहिँ यहीँ बस्नुहुन्छ होइन गाउँको कोही मान्छेहरूलाई बुझ्नुहोस् होइन गाउँतिर मैले यस्तै छ अलिकति कम चाहिँ भएको होला पहिला हेरी होइन आमाहरूको पाला हेरी त अहिले चाहिँ आमाहरूको पालामा कस्तो थियो पढ्ने अवस्था थिएन अब आफ्नो नाम लेख्न आउँथेन अनि घरमा कति बन्देज अझ दुईटा श्रीमती ल्याउने कुनै केही थिएन कानुन थिएन आफ्नो आफूले लागेको कुरा अझै पनि गाउँतिर यहीँ सहरमा पनि अझै कति छ नदेखेकी नदेखिएको हो कस्तो भने म आफूलाई एउटा कुरा मन लागिरह हुन्छ नि कुनै दिन त छोरी मान्छेलाई पनि अल्छी लाग्छ नि काम गर्न लाग्दैन बिरामी भइन्छ शरीरले नधान्ला मनले नमान्ला सधैँ त्यही घरकै काम गर यो गर अझै कति नारीहरू त जागिर खाएर आएर बेलुका खाना पकाएर श्रीमानलाई खुवाउने चुलो चौक भाँडा माझे सबै काम नारीले गर्छ नि कुनै दिन त आफूलाई पनि मन नलाग्ला बाहिर जान मन लाग्ला साथीहरूसँग घुम्न जान मन लाग्ला केही गर्न मन लाग्ला तर त्यो परिवार जुन बिहे गरिसक्यो बिहे नगरेको नारीहरूले छोरीहरूलाई पनि अहिले अब यो सहरमा त अलिकति छुट्ने छ गाउँतिर त अलिकति भयो भने पनि ओहो फलानाको छोरी कसरी हिँडेको हेर त कति छुट दिएको बिग्री छ कोहीसँग बोल्यो भने ऊ त्यो केटासँग बोलेर हिँड्ने एकदमै छ के छ त्यो त छ अलिकति परिवर्तन हुन खोज्दैछ समाज होइन तर भइसकेको छैन हामीले पनि त हाम्रो छोराछोरीलाई छोरालाई जसरी स्वतन्त्र छोडिन्छ नि हुन पनि हो नारी त असुरक्षित छ नि छैन र तर असुरक्षित छ भन्दैमा बन्देज त लाउनु भएन छोरा हामीले छोरालाई जति स्वतन्त्रले छोडिन्छ नि छोरीलाई त्यसरी छोड्न स्वतन्त्र छोड्न सक्नु छोड्न सकिँदैन हामी पनि हामी त अलिकति परिवर्तित समाजकाले त सकिँदैन म त सक्नु पर्यो भन्छु र म मेरो छोरीलाई स्वतन्त्र नै छोड्छु त्यो त हो मुखले त भनिन्छ तर मनले चाहिँ म चाहिँ सक्दिनँ है सक्नु भएको कुरो छोराले राति 12-1 बजे आए पनि छोरो सुरक्षित छ छोरीलाई जति विश्वास छोरालाई हजुरले जति विश्वास गर्नुहुन्छ नि छोरीलाई पनि त्यति विश्वास गर्नु पर्यो इज्जत भनेको छोरीमा जति हाम्रो इज्जत छ नि छोरामा पनि त्यति इज्जत हुन्छ विश्वास त हो तर मनले चाहिँ मुखले चाहिँ ल हुन्छ स्वतन्त्र अब छोरा र छोरी बराबर भनिन्छ तर भित्र छोरी अलिकति झिलाउने बित्तिकै ल केही घटना घट्यो कि केही भयो कि भित्र मन चाहिँ दुखिहाल्छ छोराले 12-1 बजे आओस् पहिलेदेखि बुवा मम्मीको पालादेखि नै त्यही भएर होला हाम्रो दिमागमा पनि त्यही हुन्छ त्यो चाहिँ अलिकति परिवर्तन हुनुपर्छ अब कार्यक्रम अन्तमा छु एउटा गजल फेरि सुन घर जलिसक्यो बाँकी छ आँगन यहाँ घर जलिसक्यो बाँकी छ आँगन यहाँ मेरो पनि बितेको थियो बचपन यहाँ मेरो पनि बितेको थियो बचपन यहाँ छोरी पनि लान्छन् दाइजो पनि लान्छन् छोरी पनि लान्छन् दाइजो पनि लान्छन् यस्तै जलिरहेछ अझै चलन यहाँ यस्तै चलिरहेछ अझै चलन यहाँ यो सहरको खबर के सुनाऊ तिमीलाई यो सहरको खबर के सुनाऊ तिमीलाई सिसा जस्तै सजिलै टुक्रिन्छ मन यहाँ सिसा जस्तै सजिलै टुक्रिन्छ मन यहाँ घर जलिसक्यो बाँकी छ आँगन यहाँ यो समाजलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ गजलको अन्तिम शेर यो समाजलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ कतै बाध्यतामा कतै रहरमा देखिन्छ बदन यहाँ कतै बाध्यतामा कतै रहरमा देखिन्छ बदन यहाँ घर जलिसक्यो बाँकी छ आँगन यहाँ मेरो पनि बितेको थियो बचपन यहाँ यहाँलाई त मैले ठ्याक्कै अहिले भने के नारीवादी गजलकार नारीवादी नै हो धेरै जसो मेरो गजलहरू आज सुनेका त सबै नारीवादी छन् यस्तै हो यहाँले नि होइन अरू पनि हुन्छन् आज त पुरै नारीवादी सुनाउनु साउन्ड लागिरहेछ नि दिदी पनि कार्यक्रम चलाउने पनि नारी गजल भन्ने पनि नारी भएर हो कि आज त कहिल्यै पनि मैले सुनेको थिइनँ यस्तो गजल
यहाँले भन्नुभएको अरू गजल पनि छन्, यी गजलहरू चाहिँ प्रायः आज चाहिँ नारीवादी गजल सुन्न पाइयो, यहाँलाई नारीवादी गजलकारको रूपमा चिने मैले चाहिँ आजबाट आजबाट होइन, म समसामयिक विषयमा लेख्छु लेख्न चाहिँ। मेरो बचपन चाहिँ आमासँगै बितेको भएर पनि बढी नारी समर्पित, फेरि यस्तो नि त हाम्रो समाजमा नारीकै देखिन्छ घटना, त्यही भएर यहाँले अब पीडित धेरै नारी नै छन्, जति भने पनि पीडित नारी नै हुन्छ, त्यही भएर नारीवादी नै गजल लेख्नु भयो अहिले, त्यही भन्नुपर्छ। धन्यवाद। यहाँको साहित्यिक यात्रा अझ अगाडि जा शुभकामना दिन चाहे, हामी कार्यक्रमको अन्तमा छौँ, जाँदा जाँदै गजलमा भर्खरै लाग्नुभएका भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? हावा चल्छ नि, यो जस्तो हावा चल्छ नि, हावाको पछि कहिले नलाग्नुहोस्, म त्यही भन्छु। अब गजल सिक्ने भाइ बहिनीहरूलाई अलिकति अध्ययन गर्नै पर्छ गजलको बारेमा। अहिले त फेरि गजल सिक्नलाई विभिन्न पाठशालाहरू पनि त खोलिएको छ, ग्रुप छन्, कति किताबहरू निस्केका छन्, एकदम सजिलो छ। अनि अझै यो राजधानीमा बस्ने जुन भाइ बहिनीहरू हुन्छ उहाँहरूलाई त शनिबार हरेक शनिबार कतिवटा कार्यक्रम हुन्छ, त्यहाँ अग्रजहरूले बोलिरहनुहुन्छ, वाचन गरिरहनुहुन्छ, रचनाहरू सिक्न एकदम सजिलो छ। त्यही भएर सिक्नुहोस्, अध्ययन गर्नुहोस्, लागि पर्नुहोस्, जे पनि हुन्छ लगन त हो, नसिकिकन नसिकिकन हावामा चाहिँ नलाग्नु, नभयो गजल लेख्न दुई चारवटा लेखेको छैन हतार गरेर त्यो गजल लेख्ने, अनि 40-50 हुन पाएको छैन कृति निकाल्नलाई, त्यो चाहिँ त्यो त गलत नै हो। मैले अहिलेसम्म कृति निकालेको छैन, यत्रो युवा माझमा गजलकार युवा गजलकार भनेर चिनिनु भएको छ, कृति मात्रै ठुलो पनि होइन, होइन निकाल्न त निकाल्ने मेरो तयारीमै छ, तर हतार नगरौँ भन्ने लाग्छ, हतार नगरिकन अलिकति परिमार्जित भएर आफू पनि केही सिकेर होइन, त्यो हारिएर कृति निकालिसकेपछि त्यसलाई सच्याउन मिल्दैन, हो त्यो भनेको त सधैँ जस्तै त हो, त्यही भएर अलि राम्रै निकालौँ भन्ने सोच हो। छिटै आओस् यहाँको गजलहरू, धन्यवाद दिदी, पढ्न आतुर छु म। हुन्छ बहिनी, आइदिनु भयो, यहाँको समय दिनुभयो, समयको लागि हार्दिक धन्यवाद। अन्तमा केही भन्नु छ? यो युनिभर्सल टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो न्यानो अभिवादन, माया, अब सम्पूर्ण साहित्य प्रेमीहरूलाई चाहिँ एकदम आभार, यति माया गर्नुहुन्छ मलाई, सधैँ माया गरिरहनुहोस्, आशीर्वाद सधैँ पाइरहौँ, हजुरले सम्झिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, हजुरले त मलाई माया गर्नुहुन्छ थाहा छ, सधैँ यसरी माया पाइरहौँ, र युनिभर्सल टिभीलाई पनि धन्यवाद आजको यो कार्यक्रमको लागि। हुन्छ, हस् धन्यवाद। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला, युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी पनि बिदा हुन चाहन्छु। नमस्कार।